नमस्ते एन्ड वान्स अगेन वेलकम टु माई च्यानल। आज पनि म हजुरहरूको सामु केही इन्ट्रेस्टिङ टपिक बोकेर आएको छु। आजको टपिक भनेको हाउ टु इम्प्रुभ राइटिङ स्किल। हामीले बोल्न सक्छौँ, हामीले बुझ्न सक्छौँ अनि साथै हामीले रिप्लाई पनि गर्न सक्छौँ होइन इङ्ग्लिसमा। बट त्यो मात्र इनफ छैन नि। हामीले एक्जाम दिने बेला चाहे आइएसको होस् चाहे हामीले हायर सेकेन्डरी लेभलको होस् वा जुनै पनि एक्जाममा पनि हामीलाई राइटिङ स्किल हाम्रो टेस्ट गर्छौँ नि त। टेस्ट गरिन्छ अब हामीलाई थाहा छ नलेज, तर त्यसलाई हामीले पेपरमा कसरी उतार्ने भन्ने कन्फ्युजन भइरहेको हुन्छ। सो म यही कन्फ्युजनलाई हटाउनको लागि म आज हजुरहरूलाई हाउ टु इम्प्रुभ राइटिङ स्किल सिकाउन गइरहेको छु। सो फर्स्ट वान इज मेक इट सिम्पल। मेक इट सिम्पल भनेको चाहिँ हामीले के लेखिरहेको छ भने यसलाई जति सक्दो सिम्पल वेमा ट्रान्सलेट गर्नु। कम्प्लिकेटेड वर्डहरू युज नगर्नुहोस् है। मतलब कम्प्लिकेटेड वर्डहरू युज नगर्नु भन्दा नि हामीले अहिले युज भएको वर्ड्सहरूको पनि डिफ्रेन्ट मिनिङहरू हुन्छ होइन। अब एउटै वर्डको पनि हामीले 100 करोडौँवटा डिफ्रेन्ट मिनिङ्सहरू पाउन सक्छौँ होइन। यसको साट्टा त्यो पनि युज गर्न सक्छौँ, त्यो पनि युज गर्न सक्छौँ। बट थिङ्स इज द्याट हामीले कुन टाइममा चाहिँ कुन वर्ड एट अ एक्ज्याक्ट टाइममा युज गर्ने त्यो म्याटर गर्छ। सो जति सक्दो हामीले मिस्टेक नबनाउनको लागि, अब मिस्टेक नहोस् भन्न चाहन्छौँ भने होइन, भन्न चाहन्छौँ भने जति सक्दो सिम्पल बनाउनुहोस्। मेक इट सिम्पल सो द्याट हामीले पनि बुझ्न सकोस् वा हामीले जसले चेक गर्छौँ होइन, चेक गर्छन् नि हाम्रो पेपर, उहाँहरूले पनि बुझ्न सकोस्। बिकज मलाई लाग्छ कि होइन, देयर इज अ प्रोभर्ब होइन, एउटा प्रोभर्ब छ होइन, सिम्पल एक्युरेट इज बेटर देन कम्प्लिकेटेड इनएक्युरेट। सिम्पल एक्युरेट इज बेटर देन कम्प्लिकेटेड इनएक्युरेट भनेको चाहिँ होइन, बरु चाहे त्यो हाम्रो एसे होइन सिम्पल छ तर सही छ भने त्यो लाखौँ गुणा बेटर हो यदि हाम्रो त्यही एसी कम्प्लिकेटेड छ र रङ छ भने। हामीले डिफ्रेन्ट वर्डहरू युज गरेर यसलाई कम्प्लिकेटेड गर्न सक्छौँ, तर यदि रङ भयो भने त्यसको त केही भ्याल्यु भएन नि। सो आई होप हजुरले बुझ्नुभयो होला। अनि मुभिङ अन टुवर्ड्स द नेक्स्ट फेज होइन, कलेक्सन अफ की फ्रेजेस। कलेक्सन अफ की फ्रेजेस भनेको चाहिँ के भनेपछि होइन, हामीले अहिले भर्खर मेन्सन गरेको जस्तै डिफ्रेन्ट एउटा वर्डको डिफ्रेन्ट मिनिङहरू हजुरले कलेक्ट गरिराख्न पनि सक्नुहुन्छ है। अब फर इक्जाम्पल भन्नको साथ हामीले टु इलिस्ट्रेट पनि भन्न सक्छौँ, फर इन्स्ट्यान्ट पनि भन्न सक्छौँ। सो द्याट हामीले धेरैवटा अब यसरी लेखिरहेको छ भने इक्जाम्पल दिँदा होइन सबै पोइन्ट वाइज इक्जाम्पलमा फर इक्जाम्पल लेख्दादेखि होइन इट सिम्स क्वाइट बोरिङ होइन, बोरिङ फिल हुन्छ होइन। अब झ्याउ पनि लाग्छ यहाँ सबैमा फर इक्जाम्पल मात्रै लेखेको छ। बट यसलाई केही न्यू टेस्ट दिनको लागि होइन हामीले त्यसको साथ गिभ इक्जाम्पलको साथ होइन टु इलिस्ट्रेट पनि दिन सक्छौँ, फर इन्स्ट्यान्ट पनि दिन सक्छौँ है। एन्ड एज वेल एज होइन पोइन्ट हजुर नोट गर्नुहोस् है, इन्क्रिजको साथ हामीले अकाउन्टेड फर, मेड अप, गो अप, राइज, सी एन्ड इन्क्रिज, सो अ राइज, एक्सपिरियन्स एन्ड अपवर्ड टेन्ड, सी द मोस्ट ड्रामेटिक चेन्जेस भन्न सक्छौँ। साथै डिक्रिजको साथ होइन स्मल सेगमेन्ट, कन्ट्रिब्युट द लिस्ट, मेड अप द स्मल पार्ट अफ अ च्याट, वाज द लिस्ट सिग्निफिकेन्ट पार्ट अफ द सेक्टर। हो यस्तै गरी हाम्रो एउटा वर्डको पनि हामीले डिफ्रेन्ट मिनिङ्सहरू पाउन सक्छौँ क्या, डिफ्रेन्ट वर्ड्सहरू पाउन सक्छौँ त्यसलाई डिस्क्राइब गर्ने। बट हामीले पाउँछौँ पनि लाखौँ करोडौँ पनि पाउँछौँ होइन। बट थिङ्स इज द्याट हामीले त्यो वर्ड चाहिँ होइन कुन पर्टिकुलर सेगमेन्टमा होइन त्यो सेन्टेन्समा सुट गर्छ कि गर्दैन त्यो अनुसार हाल्नुपर्छ। अब इन्क्रिजको साटामा हामीले डिफ्रेन्ट वर्ड्सहरू युज गर्न पाउँछौँ भन्दैमा हामीले सबै वर्ड त्योमा मिल्छ भन्ने पनि त छैन नि। सो अकर्डिङ टु द स्टेटमेन्ट होइन हामीले सेन्टेन्स के लेखिरहेको छौँ, हाम्रो वाक्य के छ होइन त्यो अनुसार हामीले त्यो वर्ड्सलाई राख्नुपर्छ। सो मलाई आशा छ हजुरले यो पनि बुझ्नुभयो होला। नाउ मुभिङ अन टु द नेक्स्ट सेगमेन्ट द्याट इज डु नट युज कन्ट्र्याक्सन। यो भनेको चाहिँ डु नट युज कन्ट्र्याक्सन भनेको चाहिँ हामीले अब कान्ट भनेर भन्छौँ नि। अब क्यान नटको साथ कान्ट भन्छौँ, डु नटको साथ डोन्ट भन्छौँ, स्याल नटको साथ स्यान्ट भन्छौँ, आएमको साथ एम भन्छौँ होइन। सो हामीले यो राइटिङ प्रपोजमा चाहिँ होइन लेख्ने बेला चाहिँ हामीले यो कन्ट्र्याक्सन चाहिँ युज गर्नु हुँदैन है। बिकज यसले गर्दा हाम्रो
केही भ्याल्युहरू सबै घट्छ प्लस यसलाई काउन्ट पनि गर्दिनँ होइन सो हामीले जतिसक्दो लेख्ने बेला यो कन्ट्र्याक्सनहरू चाहिँ कम गर्नुपर्छ है किनभने हाम्रो राइटिङ स्किलमा यो कन्ट्र्याक्सनलाई चाहिँ होइन एउटा वर्डको रूपमा लिइँदैन क्यानट भन्दादेखि यो राइट हुन्छ भने हामीले कान्ट भनेर ल्याएको छ भने फर स्योर यो रङ हुन्छ सो नाउ फर जम्पिङ टुवर्ड्स द नेक्स्ट सेगमेन्ट हामीले के भन्न सक्छौँ भने अर्को पोइन्ट भनेको चाहिँ रिड्युस यर काउन्ट वर्ड रिड्युस यर काउन्ट वर्ड भनेको चाहिँ हजुरलाई कस्तो लाग्छ होला भनिसकेपछि हामीले अननेसेसरी होइन हामी मैले बच्चा हुँदादेखि पनि अब युज गरिरहेको अब भनौँ न भेरी सो अलट रियली अब देयर इज भन्ने हुन्छ नि त्यो वर्ड्सहरू अब हामीले थप्छ नि होइन देयर आर मेनी फ्लावर्स भन्छ देयर आर मेनी ब्युटिफुल फ्लावर्स अब भनौँ देयर मतलब हामीले युज गर्छौँ आई लाइक यु भन्छ आई लाइक यु भेरी मच भन्छौँ सो यो वर्ड्सहरू हुन्छ नि भेरी अनि त्यसपछि आई लभ चक्लेट सो मच भन्छौँ होइन सो मच त्यस्तोहरू युजहरू हुन्छ नि जस्तै यो मैले अघि नै पनि मेन्सन गरेँ यो भेरी सो अलट रियली योहरूको नै होइन वर्ड काउन्ट हुँदैन है हामीले चाहे आइएल्सको एक्जाम दिएर होस् या कुनै पनि एक्जाम दिएर होस् हामीले यो वर्ड्सहरू हुन्छ नि देयर इज भेरी लटहरू युज हुँदैन बरु त्यसको साथै हामीले स्ट्रङ वर्ड युज गर्न सक्छौँ है यसको पनि स्ट्रङ वर्ड देयर आर अ लट अफ पिपल भनेपछि होइन त्यसलाई होइन लट अफलाई चाहिँ होइन हामीले देयर आर मल्टिफेरियस पिपल मल्टिफेरियस भनेको पनि लट अफ हो है सो इन दिस वे हामीले त्यो लट अफ दुईवटा वर्ड्सलाई हामीले एउटा वर्डमा कन्भर्ट गऱ्यो नि मल्टिफेरियस त्यो म्याटर गर्छ क्या हामीले लेख्ने बेला पनि साथै बोल्ने बेला पनि इट म्याटर्स यसले चाहिँ के बुझ्छ भने यो लेख्ने मान्छेलाई चाहिँ इङ्ग्लिस आउँदो रहेछ है यो मान्छे चाहिँ राम्रो छ है इङ्ग्लिसमा भने अटोमेटिकली बुझिन्छ होइन चेक गर्ने मान्छेलाई अनि मोस्ट इम्पोर्टेन्टली होइन हामीले अब बिङ अ स्टुडेन्ट हामी एक्जामहरू दिँदैछौँ भने होइन हाम्रो टपिक मोस्टली केमा सोधिरहेको छ त्यसमा डिटरमाइन गर्नुहोस् नेक्स्ट टपिक भनेको रिड द राइट वान भनेको चाहिँ के भनेपछि हामीले पोइमहरू लेखिरहेको छौँ अब मेरो फिल्ड भनेको अब म क्लास 10मा पढिरहेको छु भनेपछि होइन अब मैले त्यसमा एसे आउन त आउँछ नि एसे पोइम आउँछ त आउँदैन नि होइन अब पोइम भन्नु भनेर भन्दैन सो ड्युरिङ द्याट टाइम होइन हामीले त्यो पोइम चाहिँ होइन एक्ज्याक्टली हामीले पोइममा आफ्नो फोकस दिएर पनि केही इम्पोर्टेन्स त छैन नि सो ड्युरिङ द्याट टाइम हामीले त्यो पोइममा चाहिँ फोकस नगरौँ कि हामीले एसे जसरी अब अहिले चाहिएको अब मोस्टली टुरिज्म इन नेपाल अब त्यस्तो टपिक्सहरू हुन्छ नि त्यसमा फोकस गरौँ अनि आर्टिकल्सहरूतिर फोकस गरौँ जुन कुरामा हामीलाई फोकस गर्नुपर्ने हो त्यो कुरामा हामीले फोकस दिउँ कि अब हाम्रो एक्जाम्पल दिएको भने आइएल्समा हामीले अब पोइम लेखेर त भएन हामीलाई पोइम पनि सोध्दैन सो ड्युरिङ द्याट टाइम हजुरले चाहिँ त्यो पोइमहरू बारेमा पोइमहरूकोमा चाहिँ अझै बुझ्न नखोजेर हामीलाई जुन इम्पोर्टेन्स छ त्यसमा बुझ्दादेखि चाहिँ हजुरले निकै फाइदा पनि आउनुहुनेछ साथै हामीले त्यो पोइमहरू एसेहरू पढ्दादेखि होइन जुन आफ्नो फिल्डको हो नि त्यसको बारेमा बुझ्दादेखि अझै न्यू वर्ड्सहरूको पनि डेभलप हुन्छ क्या अब यो वर्डलाई यो भन्न सकिँदो रहेछ जसरी पोइमको कुरा गर्नु भने यङ पिपललाई ल्याड भनिन्छ सो द्याट्स वाट अ डिफरेन्स क्या हामीले पोइम पढ्दै गयौँ भने हामीले त्यसमा पनि यसलाई चाहिँ यो भन्दो रहेछ भन्ने डिफ्रेन्ट वेसहरू पनि बुझ्न सक्छौँ है अनि चेक यर ओन वर्क भने मोस्टली गर्दै नगर्ने भनेको अब हामीले लेख्न चाहिँ लेख्छौँ होइन पुरै लेख्छौँ तलदेखि माथिसम्म पेपर भरिराख्छौँ होइन अब 2-3 पेज चाहिँ लेख्यौँ होइन तर हामीले हाम्रो वर्क चेक गर्दैनौँ जस्तै मैले पनि यो भिडियो बनाउँदैछु होइन हजुरहरूलाई इन्फर्मेसन बट या बिङ अनेस्ट टु बी अनेस्ट मैले कहिले पनि भिडियो फर्स्टदेखि लास्टसम्म फेरि रिवाइन्ड गरेर चाहिँ हेर्दिनँ क्या सो द्याट्स हाउ आई फिल इट्स माई मिस्टेक होइन यो मेरो पनि मिस्टेक हो सो आजदेखि चाहिँ म पनि भिडियोहरू पोस्ट गर्ने बेला फेरि रिभाइभ गरेर हेर्छु होइन सो द्याट मेरो मिस्टेक्सहरू कहाँ छ मैले फाइन्ड गर्न सक्छु र यसलाई पनि अझै इम्प्रुभ गर्दै लान सक्छु सो गाइस मैले भन्न खोजेको चाहिँ के भने हजुरहरू लेख्दै हुनुहुन्छ वा राइटिङ स्किलमा डेभलप गर्नुहुन्छ भने आफूले के लेख्नु भएको छ चाहे त्यो थोरै किन नहोस् होइन तर तलदेखि माथिसम्म पढ्नुहोस् है सो द्याट हजुरको मिस्टेक कहाँ भएको छ हजुरले के लेख्नुपर्ने थियो
केमा रङ भएछ हजुरले पर्सनली थाहा पाउन सक्नुहुनेछ। अनि हामीले त लेख्यो, हामीलाई त आफ्नो त जे पनि राइट जस्तो लाग्छ। अब ग्रामर मिस्टेक हामीलाई थाहा हुँदैन होइन, आफूले जे लेखेको अब भनौँ न जे बोल्छौँ अब त्यही राइट जस्तो लाग्छ नि त। सो हामीले लेखेको हामीलाई राइट जस्तो लाग्छ, बट थिङ्स इज द्याट यो 100% राइट पनि त हुन सक्दैन नि, काहीँ रङ छ कि कसको साथ के लेख्नुपर्छ कि वी डोन्ट नो, त्यही भएर त हामीले लेख्छौँ नि। सो अर्को पोइन्ट भनेको चाहिँ हजुरलाई गेट युर वर्क चेक। गेट युर वर्क चेक भनेको चाहिँ हजुरले एसे लेख्नु भएको छ वा आफ्नो बारेमा लेख्नु भएको छ, आर्टिकल लेख्नु भएको छ, पोएम लेख्नु भएको छ, स्टोरी लेख्नु भएको छ, वाट एभर इट इज होइन, जे भए तापनि होइन, हजुरले एकचोटि आफू चेक गर्नुहोस् र आफूभन्दा ठुलो जो हुनुहुन्छ नि उहाँलाई फेरि एकचोटि चेक गर्न दिनुहोस्। किनभने हामीभन्दा नि ट्यालेन्ट हुनुहुन्छ नि, उहाँहरूलाई पनि आफूभन्दा अब सरहरूलाई भनौँ हामीभन्दा नलेज छ नि त। सो द्याट उहाँहरूले चाहिँ अब हाम्रो मिस्टेकहरू एनालाइज गरेर हामीलाई भनिदिनुहुन्छ, सो द्याट जसले गर्दा चाहिँ हामीले आफ्नो कहाँ गल्ती रहेछ भनेर बुझ्छौँ पनि अनि साथै हामीले सचाउँछौँ पनि, जसले गर्दा हाम्रो राइटिङ स्किलमा अझै इम्प्रुभमेन्टहरू पाउन सक्छौँ, धेरैभन्दा धेरै इम्प्रुभमेन्ट पाउँछौँ। हजुरलाई मेरो भिडियो राम्रो लाग्यो भने प्लिज धेरैभन्दा धेरै लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला, जसले गर्दा मलाई अझै नयाँ भिडियोहरू बनाउन प्रेरणा पनि दिनेछ। त्यति बेलासम्म हजुरहरू कोरोनाको भाइरसहरूबाट सेफ रहेर घरमा बस्नु होला, सुरक्षित रहनु होला। प्लिज स्टे होम एन्ड स्टे सेफ। टिल देन हजुरले आफ्नो राइटिङ स्किल बढाउनको लागि घरमै बसेर अब फोनलाई बन्द गरेर हजुर आफै राइटिङ स्किल कसरी इम्प्रुभ गर्ने तर्फ लाग्नुहुन्छ भने मलाई विश्वास पनि छ। सो यो हजुरलाई यसमा एक्जाममा मात्रै होइन आइएल्स जस्तो एक्जामहरूतिर पनि इजिली पास हुनको लागि मैले ट्रिक्सहरू पनि दिएको छु, टिप्सहरू। सो यसलाई युटिलाइज राम्रोसँग गर्नुहोला। टिल देन गड ब्लेस यु। हजुरहरू राम्रोसँग बस्नु होला। मेरो भिडियोजहरू अझै आउने छ नयाँ नयाँ हजुरलाई प्रेरणा दिनेवाला। सो बाई, गड ब्लेस।